Good morning, Darjeeling, and my dear Facebook friends, families, मेरो फलोवर्स छु। आज तपाईँहरूलाई चाहिँ भिडियो के देखाउन आँटेको छु भन्दा चाहिँ 3 साल भइसक्यो लेदरको ज्याकेट किनेको। सबैले सोध्नुहुँदै थियो यो ज्याकेट कहाँ पाउँछ, यस्तो दामी ज्याकेट है, अरिजिनल ब्रान्डेड यो चाहिँ कहाँ पाउँछ भन्दै थियो तपाईँहरूको। यो चाहिँ दार्जिलिङमा द वार्डरोब माकल मार्केटमा चाहिँ पाउनुहुन्छ। अनि उहाँको सप चाहिँ तपाईँको माकल मार्केटमा छ है, सेकेन्ड फ्लोरमा। त्यहाँ गएर तपाईँहरूले किन्नु सक्नुहुन्छ। 3 साल तक यो ज्याकेट चाहिँ अब यस्तो दामी कडक्कै छ, दामी छ। अहिले त केही ड्यामेज केही भएको छैन यसको, अब जस्तो पहिला मैले किनेको थिएँ त्यस्तै छ। सो आज म तपाईँलाई यो ज्याकेट रिभ्यू गर्न चाहन्छु है। मेरो प्राय फलोवर्सहरूले सोध्नुहुँदै थियो नि त कहाँबाट किन्नुभयो। हेर्नुहोस् होला, अब ज्याकेट चाहिँ 3 सालमा पनि कन्डिसन चाहिँ एकदम बेस्ट। अब 3 सालको ज्याकेट चाहिँ हेर्नुहोस्, ओके कन्डिसन, केही ड्यामेज छैन। लेदर पनि ओरिजिनल, चेनहरू पनि छकाछक, डिजाइन पनि एकदम दामी हो, एकदम फिटिङ देख्ने, राइडरहरूलाई पनि एकदम मजाको देख्ने। तपाईँहरू चाहिँ त्यहाँ गएर द वार्डरोबमा गएर चाहिँ किन्नु सक्नुहुन्छ। ज्याकेट चाहिँ हेर्नुहोस् 3 सालको, यो त बाहिरको हो, भित्र पनि तपाईँको कन्डिसन एकदम। एउटा हातले भिडियो बनाउँदा अर्कोले त अलिकति साह्रै पर्दो रहेछ है साथी हो। यो हेर्नुहोस् न, यता त अब 3 सालमा त अब अलिक यस्तोमा त ख्याल राख्नुपर्ने है। तर मक्कै छ, चेन पनि मक्कै छ बब्बा। भित्रको चाहिँ अब तपाईँको ज्याकेटको कन्डिसन चाहिँ ओके छ है। अनि तपाईँले यहाँनिर ब्रान्ड पनि देख्नुहुन्छ है, गोजीहरू पनि ओके छ। डु भिजिट द वार्डरोब है, दार्जिलिङ माकल मार्केटमा छ, जानुहोस् होला तपाईँहरू। दार्जिलिङ हिल्स राइडरको नाम लिनुहोस्, सायद दादाले डिस्काउन्ट दिनुहुन्छ होला। थ्याङ्क यू फर वाचिङ माई भिडियो।